मात्र ल्याम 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 कुट्नु, यसरी कुट्नुपर्ने हुन्छ मालिङको भारी बाँध्दा चाहिँ। यसरी यो चाहिँ ठेप्सी यसरी बाँध्नुपर्ने हुन्छ, यहाँ चाहिँ बाँध्नुपर्छ नि, यो लाउनुपर्छ, अनि त्यो चाहिँ उतार यताको चोया चाहिँ कसिन्छ यसरी बाँध्दा चाहिँ। हेलो हेलो, लो लो लो, फर्स्ट गाडी झन्डै गयो, अप्ठ्यारो छ है साथी। गाइस वेलकम ब्याक टु माई न्यू एन्ड नो द ब्लग। आई सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। अनि गाइस म त्यही हो, म चाहिँ गाउँ आएको चाहिँ निकै भइसक्यो होला। अस्ति चाहिँ मैले एउटा भ्लग गाउँदा आउँदाको भ्लग बनाएको थिएँ, त्यो मैले हालिसकेको छु, तपाईँहरूले देखिसक्नु भएको छ। अनि म अर्को भ्लग लिएर आइसकेको छु गाउँमा, होइन, गाउँबाट आइरहेछु। आज चाहिँ म कहाँ जान आँटेको छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म बिस्तारै देखाउने छु। आज पनि गाउँको लोकल भ्लगै हुनेछ, अनि त्यसमाथि आज चाहिँ हामी टक्कसँगले जानु आँटेको कुरा चाहिँ म अहिले भनिदिन्छु तपाईँहरूलाई। अनि यहाँ मेरो केटाले रक्क दामी उदा भयो त्यहाँ मालिङको चाहिँ काटेन हुन्छ नि केटा, यता हेर्न हौ, हेलो भन्दै त्यस्तो कुच्ची हुन्छ, रेल आउँदैन नि, त्यही भएर काटेन चाहिँ भने फेरि यसले चाहिँ खतरा गएको छ है। यो चाहिँ मैले यो फेरि कामीको सेकेन्ड हो कि, खतरा हर्झापेको भन्दा चाहिँ दामी उदो छ, त्यही हो त्यही हो यसलाई उद्याउनु लागेको। अनि गाईहरू पनि यहाँ मजाले सुतिरहेको छ, अहिले चाहिँ झन्डै हाम्रो स्टुडियोको घडीमा 12 बजिसक्यो होला, तर पनि साथीहरूलाई छोड्नु भ्याएको छैन। अब एकछिनबाट यिनीहरू छिट्टो छोड्यो भने पनि छिट्टो कुद्छ। अनि हामी चाहिँ म अहिले टक्क माथिल्लो तालमा छु, देमाहरू अब यहाँ रेडी अवस्थामा हुनुहुन्छ, सबै आफ्नो आफ्नो काम त्यही हो। अनि हामी चाहिँ टक्क आज मालिङ्गोमा जानु आँटेको, मालिङ्गो गाइज मालिङ्गोको भ्लग देख्नुहुनेछ तपाईँहरूले। आज कसरी मालिङ्गो काट्छ हाम्रो गाउँघरमा, मालिङ्गो कहाँ पाउँछ, कस्तो पाउँछ, होइन म गरिहाल्छु नि, त्यही हो माथि गएर भेटौँ गाइस। चाहिँ चार्ज पनि थोरै छ, बिस्तारै बिस्तारै चार्जलाई बचाउँदै गएर मैले चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ है गाइस। हामी चाहिँ यो जङ्गलको बाटो उकालो लागिसकेको छौँ, अब चाहिँ हामी पातलमा जानुपर्ने हुन्छ। केटाले बाटो फाँड्दै फाँड्दै हिँड्दैछ, केटाले मालिङ्गो काटेको चाहिँ आज हेर्नुहुन्छ कस्तो हुन्छ, कमेन्ट गर्नु होला। बाटो चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँछु, यो बाटोमा चाहिँ तान्नुपर्ने हुन्छ भने यहाँदेखि अलिकति चिप्लेर आधी मालिङ्गो तल झर्न सक्यो, लिउनु कम्ती साह्रो हुन्छ यहाँ तान्नु। ए उकालो होइन तान्ने भरे केटा, हो कस्तो हुन्छ भन् त काठ, यस्तो उकालोमा जङ्गलको एडभेन्चर गल्यो, जानै साह्रो भयो हामीलाई त यहाँदेखि। अरू मालिङ्गो काट्ने ठाउँमा अझै पुग्न कति हो कति बाँकी छ, छिर्दै कुद्दैछ यार अगाडिको चाहिँ। पुसै तल आउँदैछु, पुसै कति बेला पुग्नु, मालिङ्गो भएको ठाउँमा चाहिँ थाहा छैन, हामी आधी बाटो जाइसक्यौँ होला लगभग, अब आधी बाटो हिँड्नु छ है। पुसै कस्तो भएर आएको छ उकालो हिँड है, उकालो जानु साह्रो, आउनु त केही होइन होइन जानु चाहिँ, त्यही हो हामी यहाँ चाहिँ अगाडि एउटा चाहिँ कहाँ फुमास्त्र पुगिसकिसक्यो, त्यो कडा छ है भन्दा गल्यो के छ अरे केटा, जान टिप्न अनि अघि एउटा उयो चाहिँ गर्नु पर्थ्यो रहेछ, मिर्गे च्याउ मिर्गे च्याउ, वाह मिर्गे च्याउ, यो चाहिँ मिर्गको मासु जस्तै हुन्छ है। अघि त्यो एउटा मैले त्यो सानो झोला थियो नि त हिजो बोकेको, हो त्यो चाहिँ ल्याउनु पर्ने थियो होइन, थुक्क हो मिर्गे च्याउ, मिर्गे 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 च्याउ मिर्गे, ये मिर्गको मासु जस्तै हुन्छ है गाइस, यो चाहिँ कहाँ राख्नु हो यत्रो धेरै भेट्यो, यहाँ राखिराख्नु न मिर्गे च्याउ त, अनि सानो सानो लाम्टा सानो खाइसकिँदैन यत्रो चेलो। ओ हो फाइनल्ली गाइस हामी चाहिँ मालिङ्गो भएको ठाउँमा आइसकेको छौँ, अब चाहिँ मालिङ्गो काट्न सुरु गरिसक्यो, ल एउटा एक एक म एक उसै यहाँ दिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ
मालिङको चाहिँ तर ऊ तल नि ऊ तल छ त ठाउँ काटै लु काटे होइन त्यसले चाहिँ भेटेन है केटा लु अघिको तेरो यसरी काट्नुपर्छ यी मालिङको फेरि यसले चाहिँ भेटे जस्तो चाहिँ लागेन मलाई ठ्याक्कै मात्र भेट्यो नि त फुसे उम्पै लाग्दैन हो को अब यसरी काट्दै काट्दै यसरी काट्दै काट्दै मैले 70-80 मतलब त अलिक सक्दिनँ होला 60 चाहिँ माथि नै जानु हामी पनि जाउँ न त यत्रो माथि त आइयो यति मासतिर किन नजाने कहिले पुऱ्याउनु भयो अरे मालिङ्गो नपाएको अवस्था मालिङ्गो खोइ हौ यहाँ रहेछ यस्तो यस्तो हुनु चाहिँ हुनु पऱ्यो यतिको काट्दा चाहिँ ल अब चाहिँ काट्नु सुरु हौ रेला चाहिँ नगरे के चाहिँ म डुड डुड कसले काटेको रे चाहिँ यस्तो कहिले निकाल्नु हो यस्तो चाहिँ यो यता मात्र मुनिपट्टि त निसान छ नि यो चाहिँ केले कपेको राम्रो मौरीको डुड त कान्छाको मजाले भिज्यो यो हुन्छ होइन अब मालिङ काट्नेले सोध्नु थाल्यो भने त कसले सिकायो बस्ने तिमीलाई सो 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 यो म थाप्ने जति गाह्रो छ मलाई केही लागेन हौ यो खुकुरी चाहिँ यो राम्रो छ है मालिङ यहाँको यसो गर्दै मैले चाहिँ कतिवटा काट्नु पऱ्यो एउटा काट्दा 1 मिनट भइसक्यो 160 काट्नु पऱ्यो होइन मैले मालिङै देख्दिनँ म यसरी अनि उतारिस त ऊ त्यहाँ उतारिस त उतारिस अब त हुँदैन कस्तो कलिलो चाहिँ यो भन्ने चाहिँ उता उतापट्टिको उतापट्टिको हो त्यो चाहिँ पोहोरको पोहोरको थाहै राम देख्दैछ मलाई देख्दैछ देख्दैछ यो मठारमै साह्रो लाग्यो मलाई होइन चटचट काट्दै राख्यो भने भरे मठार त हुन्छ भनेको यही लु तिमीले काटेको मालिङ्गो चाहिँ कुट्नु पऱ्यो नि मान्छे रुयो किन अनि आफै गरिहाल्छु नि अनि त्यो हो त्यो मठार्नु भन्दा अनि त्यो टाइम जान्छ नि त नि काम दिएन लु छटचट काट्दै राख न लु घरमै मठारिदिउँ ल गाइस हामीले चाहिँ मालिङ्गो तान्नु सुरु गर्यो काट्नु सुरु गरिसकेछौँ मैले चाहिँ लगभग 15 हात्ती चाहिँ काटिसकेँ अनि पुसे चाहिँ यता माथि हुनुहुन्छ भूपालले चाहिँ यहाँ तल छ मैले चाहिँ फेरि खुकुरी फेजा छ है फेजा गाइस फेजाले फेरि स्वाम स्वाम काटेपछि भारी चाहिँ एकैछिनमा भन्दा पनि मलाई चाहिँ अलिक साह्रै पर्छ किनकि मलाई फर्स्ट टाइम हो मालिङ्गो चाहिँ त्यति धेरै गाउँमा आएर पनि तानेको छैन केटा चाहिँ उत्तल काट्दैछ ढ्याम्कु जाम मलाई चाहिँ उकालो तान्नु पऱ्यो अलिक गाह्रो भयो गाइस यस्तरी काट्नुपर्ने हुन्छ यो खुकुरी फेरि लगा छ नि लगा लगा गाइस मैले चाहिँ यति धेरै काटिसकेँ गाइस यहाँ होइन झन्डै मेरो चाहिँ भारी आवाज चाहिँ लगभग पुग्छ होला अरू चाहिँ कहाँ तल काट्दै हुनुहुन्छ पर काट्दै हुन्छ थाहा भएन मेरो चाहिँ उयाँ अलिकति यता उकाले गर्नु छ निकाल्नु छ अनि यो अनि यहाँ यति धेरै भइसकेछ 60 काट्दा चाहिँ यहाँ मेरो झन्डै लगभग 30 भइसक्यो होला अनि त्यहाँ 10 त्यो अब 20 काट्नु पऱ्यो यो माथिको पट्टेरमा छिर्नुपर्छ म चाहिँ चार्ज पनि सकिनँ हाँटिसक्यो त्यही हो अब भारी चाहिँ मैले यहीँ बान्ने हो कति बेला हुन्छ हेरौँ ल अब म यतापट्टि काट्नु है कस्तो हुन्छ कति बेला भारी पुग्छ हेर्छौँ ल लेट्स स्टार्ट
36 भएछ गाइस मेरो चाहिँ। अब लगभग मैले कतिवटा काट्नु पऱ्यो भने त्यही 24 काट्नु पऱ्यो होला हो, 36 हो। अब कतिवटा 24 काट्नु छ हौ, 60 भन्दा त ओके। मै खोलाको तिरैमा बसि मालिङ्गो काटे नि लै लै दिनायो बाजा पत्ती, मालिङ्गो काटे नि लै लै दिनायो बाजा शर्माइले कपे पर्दै कपे हजुर। फाइनल्ली गाइस मैले चाहिँ भारी पुऱ्याइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले कतिवटा काटेँ अरे, 64 काटेँ होला गाइस, 64 काटिसकेको छु। अनि तर मैले चाहिँ अलिकति बाङ्गो टिङ्गो या मतलब होइन मलाई मालिङ्गो भयो कि भयो भन्ने खालको भएर चाहिँ मैले भारी पुऱ्याएको खासमा चाहिँ, तर त्यो अस्तिकोहरू चाहिँ अलि राम्रो काटेको छु होला। अनि त्यही हो तल फुपा पुसैले माथि भारी पुऱ्याइ सक्यो होला, भुपालेलाई चाहिँ मैले सघाउनु पर्ने हुन्छ किनकि भारी लाउनु आउँदैन मलाई, भारी चाहिँ भएर त्यसलाई लाउनु नलगाई गाइस यस्तै हो। त्यही भएर तल गएको म अब के गर्दैछु हेरौँ है केटाहरू के काट्दैछ हो। ए गाइस यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो भालु हिँडेको बाटो हो, यो चाहिँ सुतेको यो भालु यहाँ सुत्दो रहेछ, यहाँदेखि यता उँधो गएर यहाँ भालु पनि पाउँछ क्या, यस्तो पातलमा आइसक्यो क्या हामीहरू, खन्द्रङ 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 गर्दै गएछ उतै, अन्तिम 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 फाइनल। अब हान्दै त यतापट्टि छ त उतिर हो त्यो वाउ गिदोको चाहिँ यसरी काट्नुपर्ने हुन्छ मालिङ्गो चाहिँ चेपचापमा चेपचाप चाप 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 चेप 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 चाप चाप गाइस। अब चाहिँ चोयातिर लाग्यो है, अब लगभग बान्ने अवस्थामा पुगिसक्यो, यसलाई चाहिँ यस्तो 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 गरेर चाहिँ चोया चाहिँ निकालेर चाहिँ सडक्क बान्नुपर्ने हुन्छ हगी हगी। अब यसलाई चाहिँ पछाडिबाट चोया निस्किसक्यो गाइस, खेजा चाहिँ चोया भयो गाइस। अब बान्ने अवस्थामा चोया ल ल ल ल ल भारी बान्ने बेला आइपुग्यो गाइस, यसरी अब ल्याम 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 कुट्नु पनि पर्छ, खोइ अघि कुटिहाल्यो बिर्सेछु नि मैले त्यति बेला चाहिँ खोइ गर्नु, तल्लोपट्टिको छ अब यसरी सरक्क मिलाएर चाहिँ त्यति नै कुटेको तैँले हो, यो चडक्क यसरी बान्ने चोया कलिलोले फेरि छुट्टिने गरी खालको होइन नि, फेरि चुट्टै हाल्ने फेरि गान्छ र होइन, ए चडक्क यसरी यसरी बान्ने एउटा भारी छ हुन आँटे। अब अर्को पालो यसरी ल्याम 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 कुट्नु, यसरी कुट्नुपर्ने हुन्छ मालिङ्गो भारी बान्दा चाहिँ सरक्क स्याक यस यस अलिक कुट्न हौ भरे आधी बाटोमा झर्छ रहन्छ है ल ओहो कति सर बाने यसले एउटा भारी भएको भइसक्यो हो कति छिटो
यसरी यो चाहिँ ठेप्सी यसरी बाँध्नुपर्ने हुन्छ, यहाँ चाहिँ बाँध्नुपर्छ, यो लाउनुपर्छ, अनि त्यो चाहिँ उतार यताको चोया चाहिँ कसिन्छ यसरी बाँध्दा चाहिँ। अब चाहिँ दुइटै भारी चाहिँ बनिसक्यो फाइनल्ली गाइस। ओ माई गॉड, यो त अलिक तल लुज भयो कि क्या हो, थाम्छ पुग्छ यही पुगेन भने। अब सडक्क यो चाहिँ उतापट्टि बाँधेर यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ। ओ हो, एउटा टक्क अब चाहिँ त्यो नापाने अनुसार काटेपछि चाहिँ लेबर ठ्याक्क मिल्छ, अनि त्यहाँदेखि चाहिँ नाम्लो लगाएर हिँड्ने हो। फाइनल्ली एउटा भारी रेडी, फाइनल्ली। मेरो भारी चाहिँ माथि डल्लै छ, कति बेला बान्ने हो, चार्ज पनि सकिन हट यार। मेरो नाम्लो लगाइदिँदैछ केटोले, मैले चाहिँ घरबाटै नाम्लो लिएर आएर चाहिँ आनन्द हो। यसरी सडक्क दुईपट्टि चाहिँ एउटा यतापट्टि एउटा यतापट्टि, काँधमा ड्याम्मै बोकेर चाहिँ सरङरङ जाने हो। अनि अर्को चाहिँ घरबाट ल्याएर नआउनेहरूले चाहिँ यसरी उसैले यहाँ बाँड्दै हुनुहुन्छ, यसरी बाँधेर चाहिँ बोक्नुपर्ने हुन्छ सर्लक्क लगाएर। ए छोरी मान्छेको कपाल यति राम्रो के बाटिन्थ्यो हौ, यसरी होइन बुझाइ चारवटाले जवारी पुऱ्याउनु नि सर्सक्क यसरी सरक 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 काटेपछि त अब हाम्रो चाहिँ भारी रेडी हो, भारी रेडी। अब चाहिँ बोकेर टाप, उल्टो बाँधिस, अब सुरु भयो हाम्रो मालिङको बोका, यसरी बोक्नुपर्ने हुन्छ है। ल अब फर्स्ट गाडी, फर्स्ट गाडी, ए सेकेन्ड गाडी हो, फर्स्ट गाडी अघि तलै पुगेछ मालिङको, काँधे मालिङको, यो चाहिँ काँधे टाउके, गो गो गो। सेकेन्ड गाडी, फर्स्ट गाडी चाहिँ अघि म तल पुगिसकेको छु, सेकेन्ड गाडी, थर्ड गाडी हो, लास्ट गाडी अलिक लोडमा छ, लास्ट गाडी अलिक लोडमा भएर, लास्ट गाडी आयो मासला हान्छ है मलाई लास्ट गाडीले, गयो गयो लास्ट गाडी, लास्ट गाडी, लास्ट गाडी, लास्ट गाडी गयो गयो। हामीले चाहिँ अब यहाँ पर अरिङ्गाल हेर्न जाउँ है, यहाँ भालुले अस्ति नै कोट्याएको अरिङ्गाल अलिकति रहेछ, हेर्नु चाका छ भने चाहिँ सडक्क काट्ने हो, चाका थिएन भने चाहिँ सक्यो अलिक पर। अन्त म यहाँ भालुले कोट्याएको साप्राङ यस्तो बनाएछ, चाका छैन रहेछ, लडेर छ एउटा, के गर, अन्डामा मिसा खानु, लडे झारौँ यता, त्यो सिन्काल उयो छ सिन्कान, यो त बुटु पो धान नाचेर आउँछ है, लु म भागे है। ल रेडी है, फर्स्ट गाडी है पुसै, रेडी ल पुसै अगाडि, होइन यो र म अलिक पछाडि बिस्तारै आउँछु, हिँड्दै होस् है, ए उयो तल हेर्नु लानु छ, हेलो हेलो आयो आयो मालिङ्गले लडायो, अब अन्तिम पऱ्यो, म यो मेरो भारी के भइगयो नि हौ, ओ अरिङ्गालले पनि कोट्याउने भएको, मासलाई हातमा चिली मात्रै दिएर यस्तो सुन्नैदिरहेको छ, अब हेरौँ सुनिन्छ कि के हुन्छ, यत्रो भयो मासलाई उतालो चाहिँ बस, स्टुडियोको घरमा चाहिँ 4:19 गइसकेछ, गलेर मरियो यत्रो भारी बोक्दा, हात पनि सुन्य पुरै, यहाँ देख्न सक्नुहुन्छ यत्रो भइसकिसक्यो, अरिङ्गालले बितायो, अब त्यही हो मालिङ्ग तान्न अलिक गाह्रो भयो, यहाँ फेरि नानी छ है, फेरि खतरा नानी पछाडि, यहाँ फेरि अघिको मिर्गे थियो सुरुमा देखेको, काम भइरहेछ मालिङ्ग फर्स्ट गाडीमा चाहिँ अलिक लोड धेरै भएर, सेकेन्ड गाडी यहाँ छ अलिक धेरै, त्यहाँदेखि चाहिँ मेरो चाहिँ अलिक सानो, तर अनि अलिक गाह्रै पर्ला जस्तो छ हौ। ल
आयो कताबाट हो यहाँ चाहिँ गाडी आयो यहाँ चाहिँ भिड अप्ठ्यारो न अप्ठ्यारो छ है गाइज ल ल ल फर्स्ट गाडी झन्डै गयो अप्ठ्यारो छ है साथी गयो यहाँदेखि लड्यो भने त यति काट्यो भने चाहिँ सजिलो छ है यहाँदेखि अब त सेकेन्ड गाडी आयो ल ल ल ल ल गयो माथि यहाँ म भिडियो गर्न तपाईँहरूलाई भिडियो देखाइदिन्छु गाउँको कस्तो हुन्छ मालिङको तानै भन्ने खालको कुरा गरेर चाहिँ म यस्तो धेरै दुःख गरिरहेको छु। कृपया हेरेर लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुपर्छ नि फेरि यति साह्रो दुःख गर्दा पनि। घाँटी भाँचिन् सबै घाँट मिस्टेक भयो नि त यहाँ त कसरी झऱ्यो पिस्तारै पिस्तारै भाग तल चाहिँ मलाई नै फेरि बोकी लग्यो भने त भएन नि हो लास्ट गाडी ढल्नु थाल्यो है लास्ट गाडी त अनि गाह्रो गाह्रो म बिस्तारी सर्दै जान्छु तिमी पनि बिस्तारी आउनु यहाँदेखि गयो भने त फेरि साथी जाँदैन जाँदैन यहाँ त अब त सजिलोमा आयो है फेरि यहाँ त मालिङको चाहिँ छोडिपठायो भने भिडियो गर्नेको थोप्रा छैन यस्तो दुःख गरेको भिडियो तपाईँहरूलाई झन् दुःख गरेर भिडियो यति देखाइरहेको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब भएन भने चाहिँ नि हुँदैन है गाइज यस्तो ठाउँबाट भनिरहेको छु मैले फेरि यस्तो ठाउँबाट यस्तो ठाउँबाट चाहिँ तपाईँहरूलाई हात चुन्निएको त्यही माथि अब चाहिँ पातलबाट निस्किनु हामीहरू लुले अब चाहिँ पुग्नु आँट्यो गाइज हामीहरू पुग्नु आँट्यो मालिङको भिडियो गर्नु यस्तो दुःख छ गाइज युट्युब चलाउनु त्यत्तिकै सजिलो छैन गाइज यस्तो छ यस्तो उज्यालोमा निस्क्यो मालिङको सहित हेर्नु सक्नुहुन्छ तपाईँहरूले युट्युब च्यानलमा यस्तो दुःख भइरहेको छ अब यस्तै हो हामीले मालिङको पनि चट्टले सजाएर यत्रो छुपारिसक्यौँ होइन अनि फाइनल्ली अब आजको काम पनि सकिसक्यो बेलुकाको 5-6 बजी बजिसक्यो त्यही हो अनि हाम्रो भाइ पनि अलिक गाल्यो गल्यो अरे आएर खाजा साजा पनि भइसकिसक्यो मेरो भाइ हेरिदिउँ अनि माथि अब पुसेर चाहिँ गोठ साफतिर लगिसक्यो अनि हामीले त मालिङको तार फाइनल्ली सकिसक्यो अनि बोजूले हामीले अघि लिएको तरकारी पनि केलाउँदैछ बोजू
कस्तो हुन्छ हौ यो त च्याउ भनिदिनु त यस्तो च्याउ ल्याएर आएको छौँ हामीले गाई कहाँबाट ल्याएको भन्दा अघि फर्स्टमा मैले तपाईँहरूलाई देखाइसकेको छ देव बोजूले यो अब भरे बेलुका मिठो मिर्गा जस्तो मिर्गाको मासु जस्तै पकाउँछ अरे देमाले त्यही हो मिठो चाहिँ मिठो छ है ल गाइस त्यही हो अब चाहिँ यस्तै हो आज यो चोटिको भ्लग यस्तै भयो अर्को भ्लग आउँदै गर्छ गाउँको भ्लग एकदमै दामी दामी लोकल भ्लग आइसकेको छ केटा हेर्नुपर्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै चाहिँ गर्न नभुल्नु होला त्यही हो गाइस बाई बाई गाइस बाई।